ओम नमः शिवाय। हर हर महादेव। श्री स्वस्तानी देव्यै नमः। कुबेर सुवेदी यूट्यूब च्यानलबाट देश तथा विदेशबाट स्वस्तानी व्रत कथा श्रवण गरिराख्नुहुने सम्पूर्ण आमा दिदीबहिनीहरू अनि व्रत आराधनामा रहनुहुने सम्पूर्ण व्रतालु मातृशक्तिहरू दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, समस्त आस्थावान श्रद्धावान भगवत भक्त सज्जनवृन्दहरू, तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा आजको दिन सुन्दर रहोस्, जगदीश्वरीले सबैमा कुशल मङ्गल राख्नुहोस्, यही प्रार्थना गर्दै आज 10औं अध्यायको कथा लिएर हामी उपस्थित भइसकेका छौँ। आजको कथा श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम म कुबेर सुवेदीको तर्फबाट यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। 9औं अध्यायको कथा हिजो हामीले श्रवण गरिसकेका छौँ। आज 10औं अध्यायमा हामी प्रवेश गर्दैछौँ। स्वस्थानी यो माघ मास महात्म्य अन्तर्गत स्वस्थानी व्रत कथा श्रवण गरिरहेका छौँ। स्कन्द पुराणबाट सतीदेवीका अङ्ग पतन भएका कथाहरू हामीले श्रवण गरिरहेका छौँ आजको अध्यायमा पनि। र हिजो हामीले जानकारी गरायौँ यहाँहरूलाई कि यो चोटि फाल्गुन महिनाको 10 गतेबाट बृहस्पति अस्त हुँदैछन्। त्यसैले स्वस्थानीको व्रत गर्ने व्रतालु आमा दिदीबहिनीहरूले पूजाहरू लगाएर व्रतको उद्यापन गर्दै हुनुहुन्छ भने 10 गतेभन्दा अगाडि नै, फाल्गुन महिनाको 10 गतेभन्दा अगाडि नै यहाँहरूले गरिसक्नुपर्ने हुन्छ भनेर हिजो हामीले जानकारी गराएका थियौँ। यो व्रतको एउटा अभिन्न अङ्ग हो। कुनै पनि व्रत सुरु गरे पछाडि समापन बडा श्रद्धा भक्ति भावका साथमा गर्दछौँ। शुभारम्भमा पनि विधिपूर्वक गुरुहरू बोलाउन पाइएन भने पनि समापन अति साधना भक्तिमय तरिकाले गर्दछौँ। र वास्तवमा स्वस्थानी जगदीश्वरीको 1 महिना आराधना गरिसके पछाडि शिव स्थापना पहिलेदेखि नै गरिएको हुन्छ, शिवजीको पूजा गरिएको हुन्छ र रुद्री झुराउनु पर्दैन पनि भन्ने छ। तर पनि घरमा व्रत आराधना गर्दा अरू कुनै कामनाहरू पनि छन् भने कि रुद्रीकी अग्नि जोड्नु धेरै राम्रो हुन्छ। अनि आफ्ना गुरु पुरोहित ब्राह्मण जसले स्वस्थानी व्रत समापन गर्दै हुनुहुन्छ उहाँहरूसँग पनि सल्लाह लिनुहोला हजुरहरूले, र सल्लाह सुझाव प्रतिक्रिया लिएर व्रत उद्यापन समापन जरुर गर्न सक्नुहुनेछ गुरुहरूको मार्गदर्शन लिएर। र फाल्गुन महिनाको 10 गतेदेखि बृहस्पति अस्त चैत्र महिनाको 9 गतेसम्म लगभग 1 महिना चाहिँ गुरु पश्चिममा अस्त हुनेछन् र चैतको 9 गते बुधबार मात्रै पूर्वमा उदय हुनेछन्। त्यस कारणले गर्दा काम्य कर्महरू विशेष गरेर यी अवस्थाहरूमा हुँदैनन्। यो पनि म यहाँहरूलाई जानकारी गराउँछु। अब आउनुहोस् हामी मैले, किनभने तपाईँ हामी सबै आफ्ना छौँ, धेरै कुराहरू सोधिराख्नुहुन्छ। यही कथा श्रवण गराइरहँदा हजुरहरूका जिज्ञासाहरू पनि समाधान हुन् भन्ने आशय नै हाम्रो रहेको छ, किनभने तपाईँ हामी सबै एउटा अभिन्न अङ्ग बनेका छौँ। अब आउनुहोस् हामी आजको अध्यायमा प्रवेश गरिरहेका छौँ। 10औं अध्यायमा सर्वप्रथम स्वस्थानी जगदीश्वरीले तपाईँ हामी सबैमा कृपा वर्षाउनुहोस् भन्दै आउनुहोस् शुभारम्भमा गरिने प्रार्थना पुष्पाञ्जली श्रवण गरौँ तपाईँ हामी सबै मिलेर। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदिर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि,
राजगृहमा गएर दाहिने कुहुना पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूप नै रहे। त्यस पुण्यभूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुहरूले संसारमा जति जीवात्मा छन् तिनीहरूको प्राणवायु हुन सकौँ भनी वरदान मागे। ईश्वरी तथास्तु भनी वरदान दिनुभयो। फेरि कोल्हापुरमा गए, उधर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले त्यहीँ रहे। त्यस पुण्यभूमिमा गरुड आएर नाना रत्न एवं फलफुल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ गरुड भनिन्। गरुडले नागहरू मेरा आहार हुन् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गएर बायाँ कुहुन पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले त्यहीँ रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ अप्सराहरू भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु हुन्छ भनी वरदान दिइन्। फेरि एकापुरमा पुगे। दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले त्यहीँ रहे। त्यस पुण्यभूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताहरूको अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि ओमकारपुरमा गए पछाडि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले त्यहीँ रहे। त्यस सिद्ध भूमिमा कल्प वृक्ष आएर अनेक फलफुल चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्प वृक्षले जहिले जे चितायो सो फल पाउन सकौँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भन्नुभयो। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैनी पीठ महाकाली देवी ललजिह्वा योगिनी झङ्केश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई भुक्ति मुक्ति दिन सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जयन्तीपुरमा पुग्दा देवीको सती देवीको कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले त्यहीँ रहे। त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी र कुशले स्वर्ग मर्त्य पाताल तीनै लोकमा हामीलाई मानुन् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रनगरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपीठ सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायवेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा योगिनी गणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनीहरूले योग सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि छिरिकापुरमा गएर पेट पतन भयो। शिरिकापुर पीठ युगधरा देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृकागण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृकागणहरूले हामी स्थानका स्वामी हौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। सतीदेवीको हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ सुदर्शन भनिन्। सुदर्शन चक्रले संहारकर्ता बन्न सकौँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डीयनमा पुगे पछाडि सतीदेवीको शिर पतन भयो। उड्डीयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए।
शिव शक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा हनुमानले फलफूल चढाई नाची उफ्री उफ्री तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का दहन गर्न सकौँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्कालिनी योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भइन्। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चारै युगमा स्थिर रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंहजङ्घा योगिनी महिदेवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदानले हो भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मायापुरमा गए पछाडि फिलापतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा 64 लिङ्ग आएर जब ध्यानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। 64 लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदानले हो भनिन्। भूत प्रेत र पिशाचले सधैँ तिम्रो नजिकमा बस्न पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयगिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यहीँ रहे त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि पनि मेरुगिरीमा पुगे पछाडि सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्ण देवी कपालिनी योगिनी जीवापतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा सप्तनाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कामेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा नवग्रहहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नवग्रहहरूले लाभ हानिको अधिकार पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा लक्ष्मी आएर नाना रत्न द्रव्यादि चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनेर वरदान मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुगेर सुतस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनिन् वरदान मागिन्। ईश्वरीले तथास्तु भनिन् वरदान दिइन्। फेरि बानरपुरमा पुगेर बायाँ तिघ्रा पतन भयो। बानरपीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सुन्दर भूमिमा त्यस मोक्ष भूमिमा कमल आदि अनेक पुष्पहरू आएर मिठो सुगन्ध फिजाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्।
कमल फूलहरूले पूजाकालमा प्रशस्त हौँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिन्। फेरि महालक्ष्मीपुरमा गएर सतीदेवीको बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा अणिमादि अष्टसिद्धि आएर योग मार्गमा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टसिद्धिले अमर हौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिन्। फेरि उद्यानमा पुग्दा कन्याउलो पतन भयो। उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कोधरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा मेघ आएर मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। मेघले समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकौँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिन्। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्गहरू पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा अष्ट भैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। अष्ट भैरवले मातृका गणको अधिपति हूँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिन्। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन स्थानमा सतीदेवीका अङ्गपतन भए त्यहाँ एक एक पीठ स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको सङ्ख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य भुक्ति प्राप्त हुनेछ। मनुष्य जन्म पाएर यी 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीबाट आज्ञा भएको कुरो मैले सुनाएँ। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वर्यायां व्रतकथायां सतीदेवी अंगपतन पीठोत्पत्ति वर्णनम नाम 10मोऽध्यायः। स्वस्थानी माता की जय होस्। त दर्शक एवं भक्तवृन्दहरू, आज 10औं अध्यायको कथालाई हामीले यही विश्राम लिइसकेका छौँ। माघ मास महात्म्य अन्तर्गत आउनुहोस् सम्पूर्ण व्रतालु अथवा कथा श्रवण गर्ने सम्पूर्ण श्रद्धालु तपाईँ हाम्रो प्रार्थना हाम्रो भक्तिभाव परिपूर्ण होस् भन्दै अन्तिमको प्रार्थना पुष्पाञ्जली सबैले श्रवण गरौँ तन्मयताका साथमा। उपनयतु मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां सताम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राक्षुतोद्वार कथा प्रसंगा या कुन्देन्दुदुसारहारधवला या शुभ्रवस्त्रान्विता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वात् प्रकृतिक स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये ततः। श्री स्वस्थानी देव्यार्पणमस्तु। सबैले शिर झुकाएर साष्टाङ्ग नमन प्रणाम गर्दै सम्पूर्ण श्रद्धालु भक्तजनहरू देश तथा विदेशबाट माघ मास महात्म्य अन्तर्गत स्वस्थानी व्रत कथा श्रवण गरिराख्नुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। स्वस्थानी जगदीश्वरी प्रभुको आशीर्वाद भगवत कृपा तपाईँ हामी सबैमा मिलोस्। यतिन्जेलसम्म कथा श्रवण गरेर साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कुबेर सुवेदी बिदा हुन्छु। आज त भोलिको अर्को अध्यायमा कथा लिएर हामी उपस्थित हुनेछौँ। जय श्री राधे, जय श्री कृष्ण।